नमस्कार सम्पूर्णलाई नोबल इन्भाइरोमेन्ट एकाडेमीको अनलाइन कक्षामा यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। म किनु गुरुङ, आधारभूत तहको नेपाली विषय शिक्षिका। आज यहाँहरू सम्पूर्णलाई म स्वागत गर्दै आज म कक्षा 4 का विद्यार्थीहरूको लागि आज उपस्थित भएकी छु र आशा छ सम्पूर्ण कक्षा 4 का विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा रहनुहुनेछ र यहाँहरू तयारी अवस्थामा रहनुभन्दा अगाडि सम्पूर्ण जतिले पनि हामीलाई हेरिरहनु भएको छ यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने हामीलाई लाइक, कमेन्ट, सेयर र धेरैभन्दा धेरै सब्स्क्राइब गर्न नबिर्सिनु होला कृपया। र विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा रहेर आफ्नो कक्षालाई ध्यानपूर्वक सुनेर र आफूले पनि गर्ने प्रयास गर्नुस् र एकदमै सुनेर यो भिडियोलाई अन्त्यसम्म हेर्ने यहाँहरूले हेरिदिनु हुनेछ भन्ने आशा राख्दै आजको कक्षा सञ्चालन गर्न गइरहेको छु। कृपया सम्पूर्ण कक्षा 4 का विद्यार्थीहरूलाई पुनः तयारी अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आजको कक्षामा विशेष गरेर हामीले राइट ब्रदर्स जसले चाहिँ पहिलो विमान बनाउनु भएको थियो, विमान बनाउने दाजुभाइ भनेर हामीले पढिसकेका छौँ र यो पाठ पढिसकेपछि यहाँहरूले धेरै कुरा जानिसक्नु भएको छ। अर्विल राइट र विल्बर राइटले बनाउनु भएको विमानको बारेमा यहाँहरूले बुझिसक्नु भएको छ। सबैभन्दा अगाडि चाहिँ उहाँहरूले विमानको आविष्कार गर्नुभएको थियो र विमान उडाउनु भएको थियो र उहाँहरूले धेरै सङ्घर्ष गरेर यो विमान चाहिँ उडाउनु भएको थियो, किनभने यो उहाँहरूको एउटा सपना पनि थियो जसबाट उहाँहरूले एउटा नाम र दाम दुवै कमाउने सपना देखेका थिए। विल्बर र अर्विल राइट र विल्बर राइटले। र त्यो सपना चाहिँ दुवैजनाले पुरा गर्नका लागि सानैदेखि नयाँ नयाँ चिजहरूको खोज अनुसन्धान गर्ने र खोज अनुसन्धान पश्चात चाहिँ विल्बर र अर्विलका जुन राइट ब्रदर्स थिए तिनीहरू दुवैजनाले चाहिँ विभिन्न किसिमका मोटरहरू लगेर विभिन्न कम्पनीहरूमा यस्तो खालको मोटरहरू बनाइदिनुहोस्, यस्तो खालको चिजहरू बनाइदिनुहोस् भनेर जुन आग्रह गर्नुहुन्थ्यो त्यो समयमा चाहिँ उहाँहरूलाई यो यस्ता सामग्रीहरू केका लागि हुन् भनेर सोद्धाखेरि यो चाहिँ हामीले विमान बनाउने हो, हामीले विमान आविष्कार गर्न लागेको हो, त्यस कारणले यस्तो बनाइदिनुहोस् भनेर कुनै पनि कम्पनी अथवा कारखानाहरूलाई उहाँहरूले बनाइदिनुहोस् भनेर जुन रिक्वेस्ट गर्नुहुन्थ्यो त्यो अनुरोध गर्दाखेरि उहाँहरूलाई के गर्नुहुन्थ्यो त धेरै कारखाना र धेरै कम्पनीका मान्छेहरूले खिल्लीमा उडाउँथे है। यस्ता मान्छेहरूले पनि विमान बनाउने त्यस्तो हुँदै हो, के भन्छ गर्नै नसकिने काम तिमीहरूले गर्ने भनेर उनीहरूलाई खिल्ली उडाइन्थ्यो, उनीहरूको बारेमा हाँसिन्थ्यो। तर उनीहरूले गरेको जुन अठोट थियो, जुन हामीले गर्नै पर्छ भन्ने जुन उद्देश्य लिएर उनीहरू दुवैजना दाजुभाइहरू लागि परेका थिए, त्यो मेहनत र त्यो अठोटले गर्दाखेरि उनीहरूले आफ्नो लक्ष्य पुरा गरेरै छाडे र सबैभन्दा पहिला विमान चाहिँ उडाएरै छाडे। जति बेला उनीहरूले विमान उडाउने भनेर भनेका थिए त्यस दिन चाहिँ उनीहरूले धेरै मान्छेहरू, धेरै आफन्तहरू, धेरै वरिपरिका मान्छेहरू बोलाएका थिए, तर उनीहरूको काममा चाहिँ विश्वास नगरेका हुनाले, उनीहरूको काममा खिल्ली उडाउने, हाँसो उडाउने भएका हुनाले मान्छेहरू चाहिँ उपस्थित भएनन् है। जम्मा 5 जना मान्छेहरूले विश्वास गरेर, जम्मा 5 जना मान्छेहरूले उनीहरूको कामलाई एप्रिसिएट गरेर उनीहरूको काम देखेर 5 जना मान्छेहरू मात्रै आएका थिए र ती 5 जना मान्छेहरू नै के गरेका थिए त सबैभन्दा पहिलो विमान उडाउँदाखेरि उनीहरूले के गरेका थिए, एउटा अनुभव गरेका थिए। ती 5 जना मान्छेहरू के थिए त सबैभन्दा पहिला विमान उडाएको हेर्ने र विमान चाहिँ राइट ब्रदर्सले सबैभन्दा पहिला विमान आकाशमा उडाएको चाहिँ सबैभन्दा पहिला देख्ने व्यक्तिहरू थिए ती 5 जना है। र हामी यस पाठबाट के सिक्न सक्छौँ भने कुनै पनि मान्छेले एउटा लक्ष्य र एउटा अठोट लिएर अगाडि बढ्यो भने त्यो मान्छेलाई राम्रो अथवा नराम्रो भन्ने मान्छेहरू अगाडि पछाडि जति पनि हुन्छन्, तर जसले जे भने पनि आफ्नो लक्ष्य र आफ्नो अठोटलाई अगाडि बढाउनको लागि आफू चाहिँ मेहनत गरिरहने हो भने आफू चाहिँ त्यो लक्ष्यमा पक्कै पनि पुग्न सकिन्छ भन्ने कुरा चाहिँ यो पाठबाट सिक्न सकिन्छ है। र हामी
यो पाठ पढिसकेपछि यहाँहरू सम्पूर्ण कक्षा 4 का विद्यार्थी भाइ बहिनीहरूलाई मैले गृह कार्यको रूपमा दिएको थिएँ। पक्कै पनि यहाँहरू सम्पूर्णले गरिसक्नु भएको छ र पेज नम्बर 32 र 33 गृह कार्यको रूपमा दिएको थिएँ भने आज हामी पेज नम्बर 34 मा जाँदैछौँ। पेज नम्बर 34 मा पाठ हेरी तल मिति भर भनेको छ। विल्बरको जन्म सन् कहिले भएको थियो? विल्बरको जन्म सन् 1868 मा भएको थियो है। त्यसैगरी ओर्वेलको जन्म कहिले भएको थियो? खमा ओर्वेलको जन्म सन् 1871 मा भएको थियो। अर्को छ ओर्वेल राइटको मृत्यु कहिले भएको थियो? ओर्वेल राइटको मृत्यु सन् 1948 मा भएको थियो र घमा छ त्यहाँ चाहिँ च ग घ भनेर दिएको छ, त्यहाँ बिग्रिएको छ है। विल्बर राइटको मृत्यु सन् 1912 मा भएको थियो। अब जानुस् ममा एक जर्मनेली व्यक्तिको मृत्यु, जुन जर्मनेली व्यक्तिले चाहिँ सुरुमा विमान बनाउने भनेर लागि परेका थिए, ती व्यक्तिको चाहिँ अकस्मात मृत्यु भयो है। पछि उनैको जुन जहाज बनाउने, जुन विमान बनाउने सपना थियो, त्यो सपनामा चाहिँ ओर्वेल र विल्बर लागेका थिए है। त्यो व्यक्ति कहिले मृत्यु भएको थियो त? त्यो व्यक्तिको सन् 1896 मा त्यो व्यक्तिको मृत्यु भएको थियो। अब जब 6 मा जानुस् पहिलोपटक विमान उडेको दिन। च मा पहिलोपटक विमान उडेको दिन कहिले थियो त? सन् 1903 डिसेम्बर 27 तारिकको दिनमा है। सन् 1903 डिसेम्बर 27 तारिकको दिनमा चाहिँ विल्बर र ओर्वेलले पहिलोपटक विमान उडाएका थिए। अब 6 मा जानुस् कसलाई के भनिन्छ लेख। यहाँ चाहिँ साहित्यकार, ड्राइभर, गाडी चालक, समाजसेवी, वैज्ञानिक, विमान चालक भनेर दिएको छ। तलपट्टि चाहिँ त्यसको अर्थ दिएको छ। विमान चलाउने व्यक्तिलाई के भनिन्छ? विमान चालक भनिन्छ है। विमान चालक भनेर लेख्नुस् कमा। खमा गाडी चलाउने व्यक्तिलाई के भनिन्छ? ड्राइभर भनिन्छ हो। यो हजुरहरु सबैले थाहा भएको कुरा हो। र गमा जानुस् नयाँ कुरा पत्ता लगाउने व्यक्तिलाई आविष्कारक अथवा वैज्ञानिक भनिन्छ। यहाँ चाहिँ वैज्ञानिक भनेर दिएको छ। घमा कथा कविता आदि लेख्ने व्यक्तिलाई के भनिन्छ त? मैले सुरुमा पनि हजुरहरूलाई नेपाली विषय सुरु गर्नुभन्दा अगाडि पढाइसकेकी छु, यहाँले बुझी जानिसक्नु पनि भएको छ। साहित्यकार, साहित्य कुनै पनि नेपाली साहित्यभित्र रहेर कुनै पनि कविता, निबन्ध, कथा जस्ता कुराहरू लेख्ने व्यक्तिलाई के भनिन्छ? साहित्यकार भनेर भनिन्छ है। अब ममा जानु समाजको सेवा गर्ने मान्छेलाई समाजसेवी भनेर भनिन्छ है। सोशल वर्कर भनेर हजुरहरूले पढ्नु भएको छ। सोशलमा पनि कक्षा 1 देखि 3 सम्म पढेर आइसक्नु भएको छ र 4 मा आउँदाखेरि त अब हजुरहरूले जानि पनि सक्नु भएको छ। समाजसेवी भनेर भन्छ है, समाजको सेवा गर्ने मान्छे। अब हामी जाँदैछौँ 7 मा उत्तर देऊ भनेर भनेको छ। मानिसहरू विमानमा चढेर के गर्न सक्छन् है। 7 मा मानिसहरू विमान चढेर के गर्न सक्छन् होला? मानिसहरू विमान चढेर अन्तरिक्षको भ्रमण गर्न सक्छन्। पृथ्वीका साथसाथै विभिन्न ग्रहहरूको पनि भ्रमण गर्न र अध्ययन गर्न सक्छन्। नयाँ कुराहरू पत्ता लगाउन सक्छन् र मान्छेहरूलाई अझै विकसित हुनुपर्छ भनेर चाहिँ के पनि गर्न सक्छन् त? मान्छेहरूको जीवनयापनदेखि लिएर हरेक कुरामा मान्छेहरूलाई अझै विकसित गर्नको लागि जागरुक बनाउन सक्छन् हो। र अर्को छ खमा, मानिसको उड्ने सपनालाई कसले साकार पार्यो? मानिसको उड्ने सपनालाई विल्बर राइट र ओर्वेल राइटले पुरा गरेका छन्। विल्बर र ओर्वेल राइट, जसलाई चाहिँ हामीले राइट ब्रदर्स भनेर पनि भन्ने गर्छौँ। गमा जानुस् राइट दाजुभाइ सानैदेखि कस्तो कुरामा चाख राख्थे? राइट दाजुभाइ सानैदेखि नयाँ कुराहरू आविष्कार गर्ने खालका कुराहरूमा चाख राख्थे, नयाँ कुराहरूमा चाख राख्थे भनेर लेख्नुहोस् है। अब घमा जानुस् राइट दाजुभाइको ध्यान कहिलेदेखि विमान बनाउने तर्फ मोडियो?
राइट दाजुभाइको ध्यान अघि नै पनि मैले भनिसकेको छु, जब चाहिँ एकजना जर्मनेली व्यक्तिले विमान बनाउन खोज्दै थिए र उहाँको दुर्भाग्यवश अथवा अकस्मात उहाँको मृत्यु भयो। कहिले त सन् 1896 मा। त्यस पश्चात उनीहरूको ध्यान एकाएक विमान बनाउनेतर्फ के भयो त मोडियो है। उनीहरूले उडाएको विमान हेर्न कतिजना आएका थिए? उनीहरूले उडाएको विमान हेर्न 5 जना मात्रै आएका थिए है। 5 जना आएका थिए भनेर लेख्नुहोस्। 5 जना आएका थिए। चमा मानिसहरू विमानका सहायताले कस्ता कस्ता काम गर्छन्? मानिसहरू विमानका सहायताले मैले अघि नै सुरुमा पनि भनेको छु, पृथ्वी लगायत विभिन्न ग्रहहरूको भ्रमण गर्न सक्छन्, विभिन्न ठाउँको अध्ययन गर्न सक्छन् है, र अध्ययन अनुसन्धान गरेर नयाँ नयाँ कुराहरू पत्ता लगाउन सक्छन् र विभिन्न ठाउँबाट विभिन्न ठाउँसम्म सामानहरू आयात गर्ने, निर्यात गर्ने हो, विभिन्न ठुल्ठुला सामानहरू पनि पठाउने, यहाँबाट कुनै देशमा पठाउने र अरू देशबाट चाहिँ यो देशमा पनि ल्याउने जस्ता कामहरू पनि गर्न सक्छन् है। यसरी पेज नम्बर 34 र 35 मा रहेको छ उत्तर देऊ भन्ने, यो हजुरहरूले गर्नुहोला। र अब म जाँदैछु प्रश्न नम्बर 8 मा। अब प्रश्न नम्बर 8 तर्फ जानुस्। हवाईजहाजबाट मानिसलाई के फाइदा भएका छन्? लामो उत्तर लेख। अब हवाईजहाजबाट मान्छेहरूलाई के फाइदा भएको छ त? हजुरले पोइन्ट नम्बर 1 मा के लेख्न सक्नुहुन्छ भने हवाईजहाजबाट मानिसहरूलाई एक ठाउँबाट अर्को ठाउँमा छिटोभन्दा छिटो है, छिटोभन्दा छिटो जान अथवा पुग्नको लागि सहयोग भएको छ एउटा। अर्को चाहिँ कुनै पनि सामानहरू आयात तथा निर्यात गर्नको लागि है, कुनै पनि सामानहरू एक ठाउँबाट अर्को ठाउँमा लान र अर्को ठाउँबाट एक ठाउँमा ल्याउनको लागि सहयोग पुर्याएको छ। त्यसै गरी अर्को छ हवाईजहाजबाट विभिन्न देशहरू घुम्न सकिन्छ। त्यसै गरी अर्को छ हवाईजहाजबाट विभिन्न ठाउँको चाहिँ हामीले के गर्न सक्ने भयो? भ्रमण गर्न सक्ने भयो र विभिन्न ठाउँहरूको अनुसन्धान गर्न, अध्ययन गर्न पनि सकिने भयो। त्यसै गरी विभिन्न ठाउँहरू घुम्दाखेरि, विभिन्न ठाउँहरूको अध्ययन गर्दाखेरि हामीले के कुराको पत्ता लगाउने भयो? अर्को नयाँ नयाँ कुराहरूको पनि पत्ता लगाउन सक्ने भयो है। र यसै गरी हवाईजहाजबाट विभिन्न किसिमका फाइदाहरू हुन सक्छन्। हजुरहरूले कम्तीमा पनि 5 वटा अथवा 6 वटा पोइन्टहरू गरेर हजुरहरूले लामो उत्तर लेख्नुहोस् भनेर यहाँ कक्षा 4 लाई दिएको छ। यो चाहिँ हजुरहरूले पुरा गर्नुपर्ने छ। र 9 मा जानुहोस्। तिमी चरा जस्तै आकाशमा उड्न सक्ने भए के गर्थ्यौ? कहाँ कहाँ जान्थ्यौ? तिमीलाई रमाइलो लाग्थ्यो कि नरमाइलो? एक अनुच्छेदमा लेख। पहिलो चाहिँ तिमी चरा जस्तै आकाशमा उड्न सक्ने भए के गर्थ्यौ त्यो लेख। म चरा जस्तै आकाशमा उड्न सक्ने भए विभिन्न ठाउँमा उड्थेँ, म विभिन्न रुखटुप्पाहरूमा बस्थेँ हो, रुखटुप्पाहरूमा बस्थेँ। त्यसै गरी विभिन्न देशहरूको भ्रमण गर्थेँ हो, धेरै आकाशमा उड्ने विभिन्न किसिमका चराहरूदेखि लिएर हवाईजहाजहरूदेखि लिएर हरेक उडेका वस्तुहरूलाई मैले हेर्न सक्थेँ है। विभिन्न किसिमका कुराहरू लेख्न सक्नुहुन्छ। र हजुरलाई मलाई मनपर्ने ठाउँमा गएर धेरै घुम्थेँ होला हो, चरा जस्तै उडिसकेपछि हजुरलाई कुन चाहिँ ठाउँ एकदमै बढी मनपर्छ त्यो ठाउँमा एकदमै बढी घुम्थेँ र मैले नयाँ नयाँ कुराहरू पत्ता लगाउँथेँ र त्यो कुराहरू लिएर मैले साथीहरूलाई पनि सेयर गर्थेँ जस्ता कुराहरू यहाँ लेख्नुहोस्। र अर्कोमा छ कहाँ कहाँ जान्थ्यौ है, नयाँ नयाँ ठाउँमा जान्थेँ अथवा मलाई घुम्न लागेको ठाउँहरूमा घुम्थेँ। तिमीलाई रमाइलो लाग्थ्यो कि नरमाइलो? पक्कै पनि धेरै ठाउँमा नयाँ नयाँ ठाउँहरूमा घुम्दाखेरि पक्कै पनि के लाग्छ? कुनै ठाउँमा रमाइलो लाग्छ, कुनै ठाउँमा नरमाइलो लाग्छ, त्यो चाहिँ स्वाभाविक हो। र एक अनुच्छेदमा लेख्नुहोस् भनेको छ, यो चाहिँ हजुरलाई लेख्नुपर्ने छ। अब हजुर जानुहोस् पेज नम्बर 36 मा। अब पेज नम्बर 36 मा के भनिएको रहेछ? तलको पाठ पढी सोधिएका प्रश्नको उत्तर देऊ।
कमल नेपाली घर कास्की पोखरा एउटा साधारण नेपाली परिवारका 4 सन्तानमध्ये कान्छो सन्तान। यिनै कमल नेपालीले 11 वर्षको धुलो खेल्ने उमेरमै देशभरि चर्चा बटुले साहसी बालकका रूपमा। आराधना नामकी 2.5 वर्षकी सानी केटी अचानक एउटा खोजमा खसी 65 फिट गहिरो खोज। उसलाई निकाल्न सबै लागेका थिए, प्रहरी सेना र अरू मानिसहरू जुटेका थिए। कोही सफल भएनन्, तर कमल नेपाली हो तिनै कमल साहस गरेर खोजभित्र पसे र 21 घण्टादेखि खोजमा रहेकी अनुराधालाई उनले जीवितै बाहिर निकाले। के कमललाई महान काम गर्न उमेरले छेक्यो या सोधिएको छ। कमल नेपाली भन्ने एकजना व्यक्ति चाहिँ उनको घर पोखरा कास्कीमा छ रहेछ। उनी एउटा साधारण नेपाली परिवारमा जन्मेका र हुर्केका एकजना व्यक्ति हुन्। उनी चाहिँ मात्र कति वर्षका थिए त? 11 वर्षका थिए र उनी परिवारका 4 जना सन्तानहरूमध्ये सबैभन्दा कान्छो छोराका रूपमा थिए कमल नेपाली। र यिनै चाहिँ 11 वर्षको धुलो खेल्ने उमेर है। धुलो खेल्ने उमेर भनेको हजुरहरू अझै पनि 11 वर्षको बच्चाहरू अझै पनि धुलोमा खेल्ने के गर्नुहुन्छ भन्न खोजेको यो है। धुलोमै खेल्ने उमेरमा पनि उनलाई 11 वर्षका साना थिए र पनि उनले साहस बटुलेर एकजना आराधना नामकी 2.5 वर्षकी बच्ची है, सानो बच्ची चाहिँ एउटा खोजमा खसेकी रहेछन्। त्यो कति फिटको रहेछ? 65 फिट गहिरो रहेछ। 65 फिट गहिरो खाल्डोमा उनी खसेकी रहेछन् र उनलाई मैले निकाल्छु भनेर कमल नेपालीले के गरे त? साहस गरेर गए। त्यस पछाडि जुन बालिका जुन बच्ची थिइन् 2.5 वर्षकी आराधना भन्ने बच्ची, उनलाई चाहिँ कमलले साहस गरेर 21 घण्टादेखि त्यो खोजमा रहेको जुन बच्ची थिइन् उनलाई चाहिँ कमल नेपालीले निकालेरै छाडे। र यस्ता साहसिला काम गर्नको लागि के मान्छेलाई उमेरले छेक्छ त भनेर यहाँ प्रश्न सोधिएको छ अन्त्यमा। पक्कै पनि छेक्दैन रहेछ हो। कमल नेपाली 11 वर्षको व्यक्ति भनेको पक्कै पनि कक्षा 4, 5, 6 मा पढ्ने विद्यार्थी हो है। 11 वर्षको बच्चाले 21 घण्टासम्म एउटा 65 फिट गहिरो खोजमा रहेकी बच्चालाई उद्धार गर्ने साहस चाहिँ 11 वर्षको बच्चाको हुँदो रहेछ भने हामीले जस्तो ठुल्ठुला जस्ता पनि कामहरू गर्नको लागि उमेर सानो, ठुलो, बुढो, पाको उमेर चाहिँ हामीलाई चाहिँदैन रहेछ है। साहस भन्ने कुरा मनैदेखि निकाल्ने कुरा हो, जुन चाहिँ सानै उमेरमा पनि निकाल्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ कमल नेपाली एक उदाहरणको रूपमा थिए। र अब प्रश्न दिएको छ, कमलका परिवारमा कतिजना सदस्य थिए? कमलको परिवारमा 4 सन्तान भनेपछि 4 जना दाजुभाइ भए, बुवा आमा भनेपछि कतिजना भए त? 6 जना परिवार थिए। खोजमा खसेकी आराधना कति वर्षको थिइन्? खोजमा खसेकी आराधना 2.5 वर्षकी थिइन्। 2.5 भनेको 2 वर्ष र 6 महिना। खोज कति फिट गहिरो थियो? खोज चाहिँ 65 फिट गहिरो थियो। आराधना कति समयदेखि खोजमा रहेकी थिइन्? आराधना 21 घण्टादेखि खोजमा खसिरहेकी थिइन्, खसिसकेकी थिइन्। 21 घण्टा भएको थियो उनी खोजमा खसेको। कमल नेपालीको घर कहाँ थियो? कमल नेपालीको घर पोखराको कास्कीमा थियो। यही सबै दिएको छ है। र यसरी हजुरले पेज नम्बर 34, 35 र 36 गृह कार्य पेज नम्बर 34, 35 र 36 यो गृह कार्यको रूपमा रहेको छ। हजुरहरूले यो गृह कार्य गरेर विद्यालयको ग्रुप मेसेन्जर अथवा म्याथ कनेक्ट एपमा पठाउन सक्नुहुनेछ। र जति पनि आजको यो भिडियो अन्त्यसम्म हेर्नुभएको जति पनि विद्यार्थीहरू हुनुहुन्छ कृपया सम्पूर्णले गृह कार्य पुरा गर्नुहोला र आफ्नो नोट कपीमा गृह कार्य पुरा गरिसकेपछि त्यसलाई चाहिँ दोहोऱ्याएर पढ्ने बानी बसाल्नुहोला। र यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै यहाँहरू सम्पूर्णबाट म बिदा हुन चाहन्छु। धन्यवाद।